यसपालि जुन गठबन्धन भत्कियो त्यसमा चाहिँ खास गरी माओवादी पक्षबाट अर्थमन्त्रीले चाहिँ असहयोग गरेको भन्ने कुरा बारम्बार उठिरहेको छ, तपाईँको दोष देखिया जस्तो छ उतापट्टिबाट हेर्दा, तपाईँ के भन्नुहुन्छ? अब हेर्नुहोस्, अहिले अब गठबन्धन छोडेर अर्को गठबन्धन अप्रत्याशी रूपमा अस्वाभाविक रूपमा जुन उहाँहरू चाहिँ गठबन्धन परिवर्तन गर्नुभएको छ, त्यो अवस्थामा केही न केही कारण उहाँहरूले देखाउनु पर्यो होइन। त्यसमध्ये यो यो अर्थमन्त्रीसँग जोडेर पनि उहाँहरूले एउटा कारण बताउनु भएको छ, तर यसमा कुनै सत्यता छैन। मूलभूत रूपमा उहाँहरूले गठबन्धन परिवर्तन गर्नुभएको हुनाले त्यसमा चाहिँ जति ज्यादा चाहिँ बुँदा देखाउन मिल्छ अब त्यति ज्यादा बुँदा उहाँहरूले चाहिँ देखाउनु भएको हो। यद्यपि मैले अर्थ मन्त्रालयमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ काम गर्ने, सायद यो सरकारको त्यही लक्ष्य हो भनेर हामीले चाहिँ साझा दृष्टिकोण पनि सार्वजनिक गरेका थियौँ। प्रधानमन्त्रीले सुशासनको कुरा गरिराख्नु भएको थियो, त्यही स्पिरिटमा अर्थतन्त्रमा समस्याहरू देखिया थिए, ती समस्याहरूलाई चाहिँ कम गर्नको लागि मैले काम गरेँ। त्यस्तै गरी बजेटरी सिस्टममा जुन चाहिँ कतिपय व्यथिति लामो समयदेखि थुप्रिँदै थुप्रिँदै आएको थियो, त्यसलाई चाहिँ नियन्त्रण गरेर अनुशासनमा ल्याएर अगाडि बढाउने काम मैले गरे हो। अब त्यो काम गर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ चित्त नबुझ्या भए त मैले के भन्ने? अब तपाईँले अटेरी गरेको समानान्तर सत्ता चलाएको सम्बन्ध टिप्पणी भएको छ, एकदमै गलत कुरा हो। हरेक कुरा चाहिँ प्रधानमन्त्रीसँग छलफल गरेर, अब हामी अलग पार्टी हौँ, दृष्टिकोणहरू पनि छ, कसरी चाहिँ यो अर्थतन्त्रका विषयमा पनि समाधान गर्ने तरिकाहरूको बारेमा छलफल हुन्छ। त्यसमा चाहिँ मैले पनि एउटा यसो गर्दा राम्रो हुन्छ भन्छु, प्रधानमन्त्रीले पनि भन्नुभयो होला, तर एउटा निष्कर्ष चाहिँ यसो गर्ने भनेपछि त्यही कुराहरू चाहिँ भएको छ भनेपछि अब समस्या कहाँ देखियो? प्रधानमन्त्रीको रुचिको कुनै योजना अथवा फाइल पो अड्काइदिनु भयो कि? अब कहाँको अड्काउनु, अब गोर्खामा राख्ने कुराहरू उहाँहरूले भने राखेकै छ। अब बजेट विनियोजनको सवाल हो भने कतिपय कुराहरू चाहिँ प्रस्तावहरू जो चाहिँ विधिले नियमले चाहिँ नमिल्ने विषयवस्तुहरू चाहिँ आउँदाखेरि यी कुराहरू चाहिँ यो कारणले चाहिँ गर्न सकिएन भनेर भनेकै छ। तपाईँले अन्तर्वार्तामा पनि भन्नुभएको छ लुम्बिनी सम्बन्धी योजनामा चाहिँ तपाईँले अगाडि बढ्न नदिएको लुम्बिनी सम्बन्धी, लुम्बिनीको त अब तपाईँले पछि देख्नु भएन, यो पार्लियामेन्ट्री कमिटीहरूमा चाहिँ प्रश्न उठ्यो, उहाँहरूले नै यो चाहिँ ठिक भएन्छ भनेर चाहिँ पर्यटन मन्त्रालयले विथड्र गरे। हामीले त त्यसै बेलामा के भनेका थियौँ भने यसमा जुन चाहिँ 900 वर्षको लागि लिज दिने कुराहरू आयो, मका पटक पटक आयो, प्रधानमन्त्रीले पनि यो के छ हेर्नु हेर्नको लागि भन्नुभयो। मैले सब हेर्दाखेरि त्यसमा आधार देखेन, आधार नदेखेपछि आधारसहित आउनुहोस् अनिखेर चाहिँ अर्थ मन्त्रालयले आफ्नो दृष्टिकोण दिन सक्छ। त्यस कारण त्यसमा चाहिँ पुरातात्विक कोणबाट, त्यसको चाहिँ फिजिबिलिटीको कोणबाट, त्यसको चाहिँ आर्थिक पाटोबाट चाहिँ लगानी कसरी आउने हो, त्यसको चाहिँ आम्दानीको सेयर कसरी हुने हो, यी कुनै कुराहरू पनि नभइकन यो प्रस्ताव आएको हुनाले त्यो चाहिँ परिपक्व किसिमबाट लिएर आउनु, त्यसपछि हामीले चाहिँ अर्थ मन्त्रालयले आफ्नो दृष्टिकोण दिन सक्छ भनेर चाहिँ लेखेर पठाएको कुरा त जायज काम गरे हो नि मैले। तर जे होस्, तपाईँले अर्थ तपाईँको पालामा अर्थतन्त्र त सुस्त नै रह्यो नि, त्यसलाई अघि गति दिन त नसकेको हो। सुन्नुहोस् न, त्यति शिथिल थियो म चाहिँ अर्थमन्त्री चाहिँ हुँदाखेरि, त्यो शिथिलताबाट चाहिँ पोजिटिभतर्फ सकारात्मकतर्फ त अगाडि बढिया छ नि, रातारात जादु गरे जस्तो त परिणाम आउँदैन, हामी सबैलाई थाहा छ। एउटा तपाईँ हिजो निस्किने बित्तिकै नेप्से इन्डेक्स माथि उछाल गर्यो किन? म हुँदाखेरि पनि यो धेरै छलफलपछि राष्ट्र ब्याङ्कसँग चाहिँ धेरै छलफलपछि जुन चाहिँ मौद्रिक नीतिमा केही सुधार आयो, त्यसपछि चाहिँ अनिखेर 1800 भन्दा तल पुगेको चाहिँ 2100 क्रस गरे होइन, मेरै समय भएको होइन। अब अहिले त अब सरकार चेन्ज हुँदा के न हुन्छ भनेर उछाल आएको होला, त्यो बेग्लै कुरा हो। तर मैले त कामै गरेर अनिखेर त्यहाँ चाहिँ यसमा आधार छ भनेर चाहिँ नेप्सेको सूचक बढायो हो नि, सबै इन्डिकेटर अहिले पोजिटिभ छ, के अरे चाहिँ मूल्य वृद्धि कम भएको छ, आर्थिक वृद्धि पहिलाको भन्दा चाहिँ बढेको छ, त्यसो पर्यटन आगमन बढेको छ, सोधान्तर स्थिति सबै चाहिँ एकदमै पोजिटिभ छ, जग्गा कारण बढिया छ, इन्ट्रेस्ट रेट घटिया छ,
भनेपछि केही होइन, अर्थतन्त्रको सूचकहरू त्यो त पोजिटिभ उसमा गएको छ नि, तर शिथिल अर्थतन्त्रमा रातारात एकै ताल चाहिँ अब 1% 2% तलको आर्थिक वृद्धि 8% किन पुऱ्याइनस् भनेर त कहाँबाट एकै ताल चाहिँ आउँछ। जे गरिरहेको छु त्यहाँभित्र सिस्टममा सुधार ल्याउने काम गरिरहेको छु। यो बहुवर्षीय ठेक्कामा कत्रो चाहिँ त्यहाँ चाहिँ बेसी थियो, त्यसलाई अन्त्य गरेर एउटा अनुशासनमा ल्याउन खोज्दाखेरि प्रश्न आउँछ भनेदेखि हामी सरकारमा जाने भने के को लागि, त्यहाँ चाहिँ कुशासन बढाउन जाने कि सुशासनलाई सुनिश्चित गर्न जाने? म त सुशासन सुनिश्चित गर्ने काम गर्दाखेरि चाहिँ दोषी चाहिँ अर्थमन्त्री हुने, दोषी काङ्ग्रेस हुने, त्यो स्रोत नै नखुल्ने गरेर चाहिँ रकमान्तर हुने कुराहरू चाहिँ उपयुक्त होइन भनेर विधिहरू बनाएर कार्यविधि बनाएर बहुवर्षे पनि 4 गुणासम्म भन्दा बढी नगर्ने भनेर प्रधानमन्त्रीसँग पनि सरसल्लाह गरेर अनि क्याबिनेटबाट पास गरे होइन। भनेपछि तपाईँले मतलब कुनै व्यतिथि हुने नियम कानुनले नमिन्ने कुरा तपाईँलाई आएको थियो जुन तपाईँले नमान्नु भएको थियो? होइन, कतिपय कुरा त अब प्रधानमन्त्री कहाँ पुग्छ थाहा नहुन सक्छ होइन, यस्तो कुनै कुरा गर्नु पर्यो राम्रो हुन्छ भनेर प्रधानमन्त्री कहाँ पुग्छ, मन्त्री कहाँ पुग्छ, अरू कहाँ पुग्छ, तर त्यसको चाहिँ अब अर्थ मन्त्रालयसँग जोडेको कुराहरू चाहिँ आउँदाखेरि मैले त्यो डिप अध्ययन गर्दा त्यो जायज हो कि होइन, ठिक हो कि होइन भनेर गहिरामा पुगेर एउटा निष्कर्षमा पुग्ने कुरा हो नि, अनि निष्कर्षमा पुगिसकेपछि त्यही कुरा चाहिँ मैले चाहिँ जहाँबाट उठान भएको हो, चाहे प्रधानमन्त्री होस् चाहे ती कुराहरू उठ्या हुन् यस्तो यस्तो छ भनेर भन्ने त मेरो कर्तव्य हुन्छ नि, त्यो मैले भनिनँ भने त मैले कर्तव्य पुरा नगरे हुन्छ नि। तर अहिलेको जुन प्रणाली हामीले पछ्याएका छौँ प्रधानमन्त्रीको प्रणाली, त्यसमा चाहिँ प्रधानमन्त्रीलाई नरुचाइसकेपछि अब अर्थमन्त्री बनिराख्नु ठिक हुँदैन भनेर भन्ने गर्छन्, त्यतिखेर तपाईँले छोडिदिया भए बस्थ्यो कि त गठबन्धन, किनभने केही साता यता आइराखेको थियो नि कुरा त? मलाई उहाँले चाहिँ छोड्न भन्नु नै भएको छैन कहिले पनि, भन्नुभएको थिएन यो कुरा तपाईँको चाहिँ चित्त बुझेन सहयोग गर्नु पर्यो भनेर चाहिँ भनेकै कहिले छैन। मलाई के त्यहाँ के म चाहिँ जबरजस्ती चासेर बस्नु मलाई के रहर छ र, म त काम गर्न गएको मान्छे हो, काम गर्ने हो, काम गर्न जाने हो, देशको लागि गर्ने हो, जनताको लागि काम गर्न गएको मान्छे हो म, त्यत्तिकै चाहिँ व्यक्तिगत रूपमा म यहाँ मन्त्री बनिरहँ भनेर गएको त मान्छे होइन। त्यहाँ माथिमा नेपाली काङ्ग्रेस पार्टी सबभन्दा ठुलो दलको हैसियतबाट त्यसको प्रतिनिधिको रूपमा गएको हो। अन्त्यमा यो प्रचण्डजीले किन यसरी काँध फेरिरहनु हुँदो रहेछ गठबन्धन, कहिले यो कहिले त्यो गरेर? त्यो त मलाई सोध्ने भन्दा पनि उहाँलाई नै सोध्न, तपाईँले के बुझ्नुभयो भन्नाले, काम त सँगै गर्नुभयो। अब उहाँलाई लाग्यो होला अझ पुरै अवधि प्रधानमन्त्री हुन्छु, पार्टी एउटै हुन्छ सब भन्ने विभिन्न अब कारण होला, आशय होला। होइन भने नेपाली काङ्ग्रेस जस्तो गठबन्धनमा सहज पार्टी अरू कुनै पनि छैन, हामीले अनावश्यक रूपमा कसैलाई चाहिँ यो हरेक चिजमा चाहिँ टाङ अडाउने काम पनि हामीले कहिले गर्दैनौँ। काहीँ कुनै कुरा कानुन विधि सम्मत छैन भने त्यसबाट चाहिँ व्यवहारिक रूपमा पनि त्यो ठिक छैन र दूरगामी रूपमा देशको लागि अर्थतन्त्रको लागि पनि ठिक छैन भने त्यो बेला हामी चाहिँ यो चाहिँ यो कारणले ठिक छैन भन्छौँ। अदरवाइज हामी अनावश्यक रूपमा शुद्ध व्यक्तिगत आशय राखेर अप्ठ्यारो पारिरहने पार्टी नै होइन काङ्ग्रेस पार्टी। अब हामीले गठबन्धनको कुरा ओलीजीले चाहिँ हामीले पटक पटक भन्नु नि भएको छ त हाम्रो पार्टी सभापतिलाई हामी गठबन्धन गरौँ भनेर, तर एउटा गठबन्धन बनाएको छ फेरि चाहिँ के अरे धोका दिए जस्तो हुन्छ, यो नगर्ने भनेर उहाँले एभोइड गर्नुभयो त।